त्यो तपाईँको हुन्छ नि विवेकशील भएर पनि विवेकहीन भयो त्यस्तो लाग्छ नि मलाई होइन। आजको जुन समयमा डिप्रेसन, फ्रस्ट्रेसनबाट डिप्रेसन हुँदै आत्महत्यासम्म पुग्ने के त कारण सब प्रकृति विपरीत गरेको। यहाँसम्म कि चिहानमा पनि यस्तो निर्माण गर्न थाल्यो। यो सबै के त छ, नाम पनि लेखिएको छ, भएन भने फलानुको 7 अरब भन्ने भनाइ छ दुनियाँको जनसङ्ख्या। मान्छेले कतिले जीवनभरि बास बस्ने घर बनाउन सक्दैन, 2 कोठे। यो सबै विकृत होइन, मान्छे गाड्नु हुन्न भन्ने होइन, मान्छे गाड्नुपर्छ, तर यो विकृत हुन्छ। जिउँदोभरि त कङ्क्रिटका दुनियाँभरिका खण्डरहरू त निर्माण गर्छ, मर्नेको पछि पनि अब यसरी यो चिहानलाई पनि खण्डर बनायो। चिहानमा पनि आफ्नो जुन प्राकृतिक स्वतन्त्रता, प्राकृतिक सुन्दरता नै छ। त्यो पनि तपाईँ के भुलेको हो कि मानवले भुलेको त भन्नु। मानव प्रकृति विपरीत गइरहेछ, त्यो उच्च महत्त्वाकांक्षा। त्यही त ज्ञान हुँदा पनि अज्ञान भएको भन्नु। आनन्दको कर्मै गरिराखेका छन् मान्छे। जस्तै कोही मान्छेलाई गीत गाउनमा आनन्द आउँछ, उसले गीत गायो भने उसको आनन्द हो। तर के गर्छ, है किन गीत गाएर बसेको, तिमी चित्रकार बन्नुपर्ने, तिमी फिल्मकार बन्नुपर्ने, अभिनेता बन्नुपर्ने भन्छ। किनकि उसको भित्रबाट उदय भएको जुन संस्कार छ त्यो त उसको गाउनु बजाउनुमा छ नि। तर उसलाई के चाहियो, अभिनेता छ, चित्रकार छ। एउटै चित्रकार भित्रबाट चित्र कोर्न मन लाग्छ, ऊ चित्र कोरेर बस्छ। हेर यो काम नपाएर खेलेर बसेर खेलाडी बनेको भए पैसा कमाउँथ्यो, रजत स्वर्ण काँस्य पदक लिएर आउँथ्यो होला भन्छ। ल उता फेरि खेलाडी एउटा छ, दिनभरि चना खाएर खेल खेलिरहेछ, स्वर्ण पदक पनि ल्यायो, रजत पदक पनि ल्यायो, तर कोठा भाडा तिर्ने पैसा छैन। राजनीति गरेको भए हुन्थ्यो नि, कमसेकम ठेक्का पट्टा यताउता हुन्थ्यो, नाम कमाउँथ्यो, के गरिरह। यो सबै आफ्नो संस्कारदेखि भिन्न मार्ग निर्देशन भइराखेको छ। उसको जुन संस्कार छ, उसको अन्तस्करणमा भएको जुन बनेको जुन संस्कार छ, त्यो संस्कार विपरीतको दिशा निर्देशनले आज यो सबै निम्त्याएको। भूकम्प अनेकौं पटक, जलप्रलय, बाढी, पहिरो इत्यादि, तत्पश्चात विश्वयुद्धहरू भए, राजनीतिक विश्वयुद्ध भए, लडाई भए, हात हतियारका, व्यावसायिक विश्वयुद्ध भइराखेका छन्। अहिले आएर यत्रो भाइरस कोरोनामा नेपालमा त कोरोनाले एक दुईजना पनि मरेको छैन, 200-250 जना आत्महत्या गरे। 400 भन्दा बढी मर्नु भने सामान्य कुरा होइन। किन त भने उनीहरूलाई फ्रस्ट्रेसन भयो। कसैसँग दाल किन्ने पैसा थिएन, माग्ने बानी छैन यहाँ हाम्रो देशमा, होइन। कसैसँग तरकारी किन्ने पैसा छैन, कसैको भाडा महिनौँ दिनदेखि दिएको थिएन होला, होइन। अनेकौँ समस्या छ नि। त्यसर्थ जुन सरकारले अहिले गरिरहेछ, जुन अहिले लकडाउन भनेर दुनियाँभरि मान्छेलाई, समाजको जुन दुखी, जुन असम्पन्न व्यक्तिहरूमाथि जुन व्यवहार भइरहेछ, सरकारले मात्र होइन, घर घरबाट भइरहेछ। बिचारा गरिब जनताहरूमाथि त जनमानसले पनि दुर्व्यवहार गरिरहेको छ। तसर्थ यो सब अन्धविश्वास भन्ने भिन्नै कुरा होइन। आफ्नो विवेकको विकास नगर्नु नै अन्धविश्वास हो। तसर्थ विवेकको विस्तार गर्ने, विवेकको उदय गराउने अभ्यास भनेको साधना हो। हरेक दिन बिहान बेलुका 2 टाइम मात्र भए पनि परमात्मासँग कृतज्ञता ज्ञापन गर्ने बानी बसाल्नु पर्दछ। पश्चात सोच्ने, विचार गर्ने, चिन्तन गर्ने बानी बन्छ, छँदैछ। तर मैले भनेको युवाहरू जस्तो हामी जस्तो युवाहरू हुन्छ नि, अब आउने युवाहरू, अगाडिका अहिलेका पछिका हुन्छ नि आउने पिँढीहरू, नेपाल कङ्ग्रेसको चाहिँ बढी नोकरी मुलुकको आश्रित हुन्छ नि बढी जस्तो। त्यो एउटा परनिर्भरता अनि त्यो एउटा च्यालेन्ज हुन्छ नि।
लिन नसक्ने आफू त्यो चाहिँ व्याप्त भएको थियो त्यो कारण चाहिँ के लाग्छ तपाईँको? च्यालेन्ज भन्नाले अब च्यालेन्ज भन्दा पनि आफूप्रति जिम्मेवारी, हजुर आफूमाथिको कार्यभार वहन गर्न पछि हट्ने बानी छ नि। त्यसले गर्दा नोकरी चाकरीको परम्पराको विस्तार भएको, यसको बढोत्तरी भएको छ। नै त्यसलाई फेरि म नोकरी चाकरी नराम्रो भन्न खोजेँ हामी, तर एकदमै नराम्रो 100% 90%भन्दा माथि नै देखिन्छ। गर्नुपर्छ, तर त्यसको पनि समय हद हुन्छ। जस्तै कोही प्राइभेट जागिरी गर्दैछ भने पनि उसले कति वर्ष गर्ने त? जीवनभरि जागिरी गरेर जीवन चलाउँछ भन्ने होइन नि त। ऊ आफ्नो धरातल बनाउनको लागि जागिरी गर्ने। कोही 10 वर्ष आर्मीमा जागिरी गर्छ, कोही 10 वर्ष पुलिसमा जागिरी गर्छ, कोही प्राइभेट कम्पनीहरूमा जागिरी गर्छ भने जीवनभरि ऊ जागिरी खाएरै म चलाउँछु भन्ने होइन। आफ्नो धरातल सरकारले पनि एउटा र हामीले पनि यस्तो बानी बसाल्नुपर्छ कि कति दिन त जागिरी गर्ने होइन, त्यो सोच्नुपर्छ। अनि त्यसपछि आफ्नो धरातल बनाउनुतिर लाग्नुपर्छ। अर्को भयो युवाहरूले आफूप्रति आफ्नो माथि कार्यभार, आफ्नो माथि जिम्मेवारी लिन नचाहने। 2-4 दिन भोकै हुन्छ त के हुन्छ? मैले यो जागिरी गरेन भने, मैले बाबाआमाको भनेको मानेन भने, मैले उसले भनेको मानेन भने म भोकै मर्छु भन्छ होइन? मर्दैन। त्यो आफ्नो मनुष्य शिलालाई आकार दिनको लागि एउटा कलाकारको आवश्यकता पर्छ, माटोलाई आकार दिनको लागि एउटा कलाकारको आवश्यकता पर्छ। तर मनुष्य यस्तो कलाकार हो अनि यस्तो ढुङ्गा हो, यस्तो माटो हो, वो आफ्नो आकार आफैले बनाउने हो। कोही गायक बन्नु छ, कोही कलाकार गीतकार बन्नु छ, कोही सङ्गीतकार बन्नु छ, कोही चित्रकार बन्नु छ, कोही योगी बन्नु छ, कोही इतिहासकार बन्नु छ भने व्यवसाय हो। उसको निजी चिन्तनले, उसको निजी साधनाले, स्वाध्यानले, सुसङ्घर्षले नै हुने हो। त्यो अहिले देखिँदैन। अहिले जागिर पढ्छ, सारा पढाइ लेखाइ गर्यो, जागिरी एकजना मान्छेले 1000 ठाउँमा जागिरीको लागि अप्लाई गरिराखेको हुन्छ। तपाईँको अनि अर्को कुरा फेरि यसरी फेरि परिवारमा पनि यो एउटा प्र्याक्टिस अभ्यास भयो नि त। परिवारमा पनि अभ्यास भयो अनि आफूले थाहा पाएर पनि त्यो एउटा आफूले रुचि जेमा पनि हुन्छ रुचि होइन। अब मानव कि पात पत्रिका सम्बन्धीले अध्ययन गर्न सकिन्छ, किरा फटेका सम्बन्धीले अध्ययन गर्न सकिन्छ, जेसम्म पनि हुनसक्छ नि त होइन। कपडाको बारेमा सकिन्छ, त्यसको बारेमा पनि त्यो रुचिकर हुँदा पनि त्यसमा चाहिँ एउटा भनौँ न साहस नलिनु, रिक्स नलिनु एउटा हामी जस्तो कमजोरी हुन्छ जस्तो लाग्छ। अनि अर्को कुरा के भन्छ तपाईँको अवसर छैन भन्छ क्या नेपालमा। अवसर त यत्र त्यत्र सर्वत्र छ जस्तो लाग्छ नेपालमा। त्यो अवसर सिर्जना गर्नु पऱ्यो नि। कुनै पनि चिज जस्तै यो बिज गर्नुलाई रोप्ने बित्तिकै यत्रो ठुलो त हुँदैन नि त। यो रुखले पनि अनेक प्रकारका होइन प्रहरहरू, अनेक प्रकारका चिजहरू जस्तै यही हामी बसिरहेको चियानले पनि यो मरेको लास भएर पनि यसले पनि कति कुराहरू त अहिले पनि सहेर बसिरहेछ नि होइन। हामी आएर बसिरहेछौँ होइन, सम्मानपूर्वक होइन वार्तालाप गर्दै आएको छौँ होइन। भनेपछि मर्दैमा पनि उसले पनि कति कुराहरू प्रकृतिको अनेक कुराहरू खिचोलिरहेछ नि त होइन। त्यो हामीले आफ्नो जीवनकालमा पनि खिचोलिँदै रहनु पऱ्यो नि त। त्यो अभ्यास भनौँ न त्यो तपाईँको के भन्छ परिवारमै भएन, विद्यालयमा भयो, कलेजमा भयो र आफूलाई ज्ञान भएर त्यो बोध भइसक्यो। त्यो बोध पत्ता नलाउनु पनि एउटा हाम्रो त्यो कमजोरी भयो होइन। शास्त्रहरू हामी सबै थन्काइदिउँ होइन, तर शास्त्रमा ज्ञान गर्नुको कुराहरू थियो होइन, त्यसलाई चाहिँ हामीले चाहिँ अप्नाएनौँ होइन। अनि त्यो एउटा तुलनात्मक जुन कुरा छ नि, हामी तुलनामा एकअर्कालाई तुलना गर्ने, फलानु राम्रो देख्ने आफू नराम्रो देख्ने होइन, त्यस्तोमा हिँड्दाले पनि यो अलिक परिस्थिति जुन छ नि 50-60 वर्षको दौरानमा चाहिँ त्यस्तो चाहिँ आएको जस्तो लाग्छ, व्यक्तिगत लाग्छ। हजुरलाई के लाग्छ? तुलना आफैमा समस्या छैन, तुलना आफैमा समस्या बनाइनु हो। हामी आफैमा एक्स्ट्रा, हामी आफैमा भिन्न छौँ, हामी आफैमा अलग छौँ। तर कोही जस्तो बन्ने अभ्यास गर्दाखेरि हामी दुर्घटनामा पर्छौँ। जस्तै कोही हिटलर बन्न चाहन्छ भने ऊ दुर्घटनामा पर्छ किनकि हिटलर ऊ बन्न सक्छ। कोही जङ्गबहादुर बन्न खोज्छ भने ऊ दुर्घटनामा पर्छ किनकि ऊ जङ्गबहादुर कहिल्यै पनि बन्न सक्दैन। यी दुवैजना दुर्घटनामा परे किन भन्दाखेरि दुईजनाको तुलना गरेर जीवन जिउन चाहँदै थिए र अब यी दुवैजनाले आफ्नो जीवनमा अतुलनीय जीवन बनाउन कोसिस गरेको भए उनीहरूको जीवन स्वर्णिम जीवन बन्थ्यो। तसर्थ हरेक
आगन्तुक नवयुवकहरू युवतीहरूले तुलनात्मक जीवन जिउने अभ्यास होइन, अतुलनीय जीवन जिउने कोसिसमा लाग्नुपर्छ। र जीवन जिउनको लागि त कस्तो छ वातावरण, त्यो अनुसार जीवन जिउने, तसर्थ जीवन सुन्दर बन्दै जान्छ, सहज बन्दै जान्छ। अब एकजना म योगी, मैले योगीले कहिले चिहानमा बास बसिराखेको हुन्छु, कहिले चितामा बसिराखेको हुन्छु, कहिले मसान, कहिले शमशान, कहिले चिहान बास बसिराखेको हुन्छु। चिहानमा मशानमा मैले राजाको सिंहदरबार, सिंह महल, बब्बर शमशेरको बाग दरबार इत्यादि बोकेर हिँड्न सक्छु त? यो त कुचेष्टा भयो नि। यहाँ केही बोक्नु जरुरी छ। जहाँ जे छ त्यसैलाई उपयोग गर्दै जीवनलाई सहज ढङ्गबाट व्यतीत गर्नु नै योगीको आचरण। त्यस्तै नवयुवकले पनि नित्य अभ्यास गर्नुपर्छ। कमसेकम ध्यान साधनामा लागेर आफ्नो संस्कार के हो त्यसको पहिचान गर्नुपर्छ। त्यो संस्कारको पहिचान गरिसकेपछि अब अभ्यासतिर लाग्नुपर्छ, सङ्घर्षतिर लाग्नुपर्छ। र आफ्नो संस्कारलाई पहिचान गरिसकेपछि र त्यो संस्कारलाई पुरा गर्नको लागि र त्यो आफ्नो सपनालाई पूर्ण बनाउनको लागि अब केही दिन जागिरी, केही दिन नोकरी, केही दिन कोही मान्छेहरूको सपोर्ट लिएरै काम गर्नुपर्छ। एक्कासी त बिरुवा उम्रिँदैन। बीजले रेगिस्तान पायो भने उम्रिँदैन, प्रतीक्षा गर्नुपर्छ। त्यस्तै त्यो बीजले पुनः पक्षीको सहारा लिएर उर्वरा भूमिमा उसको पदार्पण हुनुपर्छ। तत्पश्चात पनि आकाशबाट जलवृष्टिको प्रतीक्षा गर्नुपर्छ। त्यस्तै हामीले पनि हाम्रो संस्कार पत्ता लगाएर, हाम्रो संस्कारको ज्ञान गरेर, संस्कार यस्तो छ भन्ने थाहा भइसकेपछि अब त्यो संस्कारलाई पुनः रूप दिनको लागि, अतुलनीय जीवन निर्माण गर्नको लागि समाजको, वातावरणको कृतज्ञता ज्ञापन गर्दै उनीहरूप्रति, उनीहरूबाट सहारा र सहयोग लिनुपर्छ। यस अभ्यासको आरम्भ गरेपछि हरेक युवाहरू सबल हुन सक्छ। तर सयौं हजारौं युवाहरू जागिरीकै भरमा पर्ने थिए। कम्पनीहरू 10 जनाले खोलेका कम्पनीहरू हुन्छन् जसमा लाखौं कर्मचारीहरू परनिर्भर हुन्छन्। तर 10 जनाले त्यो कम्पनीलाई बन्द गरिदिए भने, कल कारखानालाई, लाखौं जनाको जिन्दगी बर्बाद भएन। अब उनीहरूलाई स्वाधीनताको साथमा जीवन चलाउने अभ्यास छैन। दिनभरि जागिरी गर्यो, बिहान बेलुकाको चामल किन्यो, ल्यायो, खायो। अभ्यास यो छ। अर्को ठाउँमा गएर उनीहरूले टिकेर खान सक्दैन। तसर्थ हामीले यो बृहत संसारमा बहुआयामिक कलालाई आफ्नो जीवनमा ढाल्नुपर्छ र हामी जहाँ जान्छौँ, जस्तो अवस्था आउँछ त्यो अवस्थामा जिउने सामर्थ्यताको निर्माण गर्नुपर्छ। जस्तै योगीहरूको लागि यो 150 दिन, है, 350 दिन, 365 दिन पनि लकडाउन हुँदा कोही प्रब्लम छ। किनकि उसले त पहिल्यैदेखि अभ्यास गर्दैछ। 100औं दिन भोकै प्यासै, 100औं दिन नसुतेर, 100औं दिन नहिँडेर, 100औं दिन हिँडेर जिराखेको छ। 100औं दिनसम्म हिँड्दैन, 100औं दिनसम्म हिँडिराखेको हुन्छ। 100औं दिन खाइराखेको हुन्छ, 100औं दिन नखाएर बोकै पनि बसिरहेको हुन्छ। यो अभ्यास छ। किनकि असम्भावित घटनाहरूलाई स्वीकार्ने, स्वागत गर्ने उसँग अभ्यास छ। त्यो अभ्यासले गर्दा उसलाई अप्ठ्यारो छ। तर हामी एकाङ्गी बन्यौँ, निश्चित सोचका बन्यौँ, निश्चित विचारका बन्यौँ। सोचको व्यापकता हामीमा नभएको कारणले आज सयौं युवाहरू पढे लेखेका छन्, जागिरी पाएन भनेर पनि आत्महत्या गरेका छन्। घरबाट प्रेसर हुन्छ, जागिरी पाएन, यत्रो हामीले ऋण गरेर पढायौँ, घर खेती बेचेर पढायौँ भन्छ लगाएर खानेर बारे बोल्दैन बोलेर सुसाइड पनि गरिदिन्छ। अब कति शिक्षित देशहरूले अब के थाल्यो भने
भाडा मागेर पनि जमिन जायदाद किन्ने त्यो शिक्षा भएको छ। मास्टर डिग्री पढेका छन्, होटेलमा भाडा मागिराखेका छन् उनीहरू। तर यहाँ आफ्नो ठाउँमा गर्नु लाज मान्दछन्। हामी नेपालीहरूको त्यो देखिरहेको छ नि त। विदेशको अनेकौँ देशहरूमा त यो सिस्टम छ नि, पढे लेखेका छ, जे काम पनि गरिरहेछ क्या उसले, होटेलमा भाडा माग्ने पनि गरिरहेछ, बाथरुम सफा गर्ने पनि गरिरहेछ, त्यो पैसाले जग्गा जमिन किनिरहेछ होइन, उसको गाउँघर फिक्स छ। तर हाम्रो के छ, जग्गा जमिन बेचेर भए पनि सहरमा बस्छ। त्यसैले सहरको निर्माण आदिकालमा पनि थियो, तर त्यो सहरलाई सहर भन्दैन, बृहत ग्राम भन्थ्यो, जहाँ बजार लाग्थ्यो, हाट बजार होइन, त्यो सिस्टम थियो। अहिले त सहर निर्माणको भूत चढेको छ सबैलाई। ग्राउँ देवता भ्यू नमा भनेको छ, यहाँ पनि देखियो होइन त। अब यो कङ्क्रिटहरूको यो पनि आफ्नो स्वार्थमा नि हो। खण्डर निर्माण गर्ने रोग त यहाँसम्म, चिहानमा, शमशानमा पनि त्यस्तै रोग छ। विडम्बना कस्तो छ। यो कारणले गर्दाखेरि जिउँदो मान्छेलाई 5x5 को कोठा उपलब्ध छैन। बिचरा 50 वर्षसम्मको कसैले काम गरिराखेको छ, एउटा 5x5 को कोठा छैन। तर मरिसकेको मान्छेको लागि अझ भएन भनेर यहाँ ठुल्ठुलो समाधि वरिपरि ठुल्ठुला पिलर गाडेर पनि ऊ गरेको, सीमाङ्कन गरेको देखेँ मैले होइन। यो त उनीहरूले किनेको जग्गा होइन, सार्वजनिक जग्गा। यो त सबै आगन्तुक आउने भविष्यका सन्ततिहरूको सम्पत्ति हो नि। यसमा एउटा समाधिको माथि एउटा बिरुवा रोपिदिने काम गरौँ न, भयो सक्दैन, गर्दैन त्यस्तो। यो हरेक मेरो आमा, मेरो बाउ, जो पनि उहाँलाई यसमा समाधिष्ट गरेर यसमा एउटा बिरुवा रोपिदिएको भए त यस्तै विशाल वृक्ष बनेर पशु पक्षीलाई छाया दिन्थ्यो, फल दिन्थ्यो, पात दिन्थ्यो, इन्धन दिन्थ्यो। त्यो छैन, हामीलाई इन्धन दिएको पर्यो। यसैले गर्दाखेरि हामी स्वावलम्बी बन्नेतिर लागेका छैन, निर्बल बन्ने। हामीलाई जागिरीमा जिन्दगी 25-30 वर्ष पढायो, जागिरीको लागि पढ्दैछु। ल 30 वर्ष के को लागि पढ्दैछौ, जागिरको लागि पढ्दैछु। ल हेर्नुहोस् है, देखाउनपट्टि लाग्यो, आफू जियो त्यही गर्नु पर्यो वास्तवमा होइन र हो। त्यसैले जीवन जिउने हजारौँ उपायहरू छ, आयामिकहरू भन्छ, पहलुहरू भन्छ। तर हामी जबरजस्ती निश्चित ढङ्गले जीवन जिउनेतिर लागिरहेका छौँ। हामीमा आफूमा अलग अलग कलाहरू छ। कसैमा चित्रकार बन्ने कला छ, अपनाउने उदाहरण बन्ने के त, कोहीलाई खाना बनाउने छ। काले राई 30 वर्षसम्म हलो जोत्दै थियो, भारी बोक्दै थियो। नेपाल छोडेर दुनियाँको भाडा माग्न गयो पढ्नको लागि, पढेर आयो, वेदान्त सारा रटेर आयो र सबैलाई शिक्षा दियो जीवन यसरी जिउनुपर्छ। त त्यहीँनिर मेरो समक्ष अहिले लक्ष्मण श्रेष्ठजी हुनुहुन्छ। उसले आफ्नो मातृभूमिलाई विश्वविद्यालय बनायो, सडकलाई विद्यालय बनायो, सडकमा चित्र कोर्दै हिँड्नुहुन्छ। उहाँ अहिले प्रयास गरिरहेको छु, अभ्यास गर्दै हुनुहुन्छ। 30 वर्षपछि नै उहाँले अभ्यास गरेको, 40 वर्षमा सम्भवतः विश्वका केही देशहरूले उहाँलाई चिनिसकेका छन्। के त उहाँलाई कुनै विश्वविद्यालयले उहाँलाई स्पोन्सर गरेको छ, सपोर्ट गरेको छ, सहयोग गरेको छ? छैन नि, कसैले पनि तपाईँलाई सहयोग गरेको छैन। अभ्यासमा हुनुहुन्छ नि तपाईँ, केही नभने 40 वर्षको उमेरमा, अहिले 39 वर्षको उमेरमा, विगत 9-10 वर्षभित्र तपाईँले आफ्नो इतिहास रचिसक्नु। किनकि तपाईँभित्रको के हो त, चाह के हो, त्यो चाह पत्ता लगाउनु हो। यसरी नै पत्ता लगाएर जीवन जिउनतिर लाग्नुपर्छ। मैले पढेँ, यत्रो गरेँ, यो गरेँ, जबरजस्ती कोही चित्रकार बन्न लागिरहेछ। ल हेर्नुहोस् है, जबरजस्ती होइन, सहजतामा। अगोर भन्ने कुरा मासु खानुपर्छ, रक्सी खानुपर्छ, जाँड खानुपर्छ, या ऊ दिशा पिसामै सुत्नुपर्छ भनेर प्रचार गरिरहेछ। त्यो होइन, अघोर भनेको आफैमा निर्मल, सहज। तपाईँले जुठो खाना दिनुभयो, धन्यवाद छ। किनकि चोखो माटो खाएर हुँदैन, जुठो भात नै खाएर, जुठो रोटी नै खाएर पेट भरिन्छ। अन्नले रस बन्छ, रगत बन्छ, मांस बन्छ, हड्डी बन्छ। यो सहजता हो। म भिक्षा गर्ने योगी हुँ भने कसैले मासु र भात मुछेको त्यो दियो, असहजता छैन। कसैले पानीको बोतलमा रक्सी मिसाएको अथवा रक्सीको बोतलमा पानी हालेको त्यसलाई असहजता मानेन उसले भने त्यो जीवन शैलीलाई अघोर भन्छ। अब अघोर भन्छ, घोर कर्महरू गरिरहेको छ, जबरजस्ती ऊ फोहोरमा बसिरहेको छ, जबरजस्ती ऊ माछा मासु खाइरहेको छ, जबरजस्ती डर लाग्दो कपडा लगाइरहेको छ। त्यो हो हामी भन्नाले एउटा सोध्नु मन लाग्यो, अघोर पनि भनेपछि एउटा निश्चित दायराभित्र अड्किएका छन्। उसको दायरा त फराकिलो छ नि त। यहाँसम्म कि मैले गुगलको दुनियाँमा सर्च गरेँ,
के हो त अघोरीपन, के हो त अघोरी भन्दाखेरि बिहा नगरेको, माछा मासु खाने, जाँड रक्सी खाने, यस्तो त्यस्तो फलानु सम्प्रदायमा दीक्षा भएको होइन त्यस्तो। यहाँ अघोरको नाममा, अनेकौँको सन्यासीको नाममा सङ्गठनका सदस्यहरूलाई परिचय गराएको छ। त्यस्तो व्यक्तिभित्रको शिक्षाले, अग्रजहरूको असल दिशा निर्देशनले उसको जीवनको आचरण जुन छ, व्यवहार जुन छ, त्यसलाई सन्यासी भनियो, त्यसलाई अघोरी भनियो, त्यसलाई ब्रह्मचारी भनियो। ब्रह्मचारी बिहा नगरेको हुन्छ भन्छ, ल हेर्नुहोस् है। सन्यासी भनेको घरबार छोडेको हुन्छ भन्छ, त्यो हो। किनकि हामीले यसरी सोच्न थाल्यौँ, किनकि हामीमा सो अध्ययन छैन, सो अध्ययन पनि छैन, अनुभव पनि छैन, सो अनुभव पनि छैन, तिमीले आँट पनि गर्दैन, सेल्फ केयर, सेल्फ स्टडी भन्छ होइन, सो स्याहार पनि छैन। विवेकको हामीले कसरी स्याहार गर्ने, शरीरको हामीले स्याहार कसरी गर्ने। यहाँसम्म कि अहिले त यो हाम्रो नेपालमा अझै पनि, भारत र नेपालमा छोरा मान्छे र सबैको स्याहार एउटा छोरी मान्छेले गर्नुपर्छ भन्ने भ्रम छ होइन। पढाउनुपर्छ, लेखाउनुपर्छ, विद्यालय गएर पढ्नुपर्छ भन्ने एउटा भ्रम छ। कि आजभन्दा पहिले विद्यालयहरू नहुँदा पढे लेखेका मान्छे थिए, किनकि पढाउने विधि थियो पहिले। ज्ञान त यत्र त्यत्र सर्वत्र छ भन्छ। दीक्षा भनेको के हो भनेर सुनाउँदाखेरि अनेकौँ भ्रमहरू फैलाएको छ दुनियाँमा। अनेक सम्प्रदायमा अनेकौँ कविताहरूलाई मन्त्र भनेर कानमा पुगिदियो, जिन्दगीभरि ऊ त्यो एउटा मन्त्रको नाममा गुलाम भयो। दीक्षा भनेको दिशा निर्देशन, कसलाई कस्तो मार्गनिर्देशन गर्ने त, कस्ता गुरुहरू। तपाईँ चित्रकार हुनुहुन्छ, तपाईँको दीक्षा कहाँ भयो? हजारौँ ठाउँमा तपाईँको दीक्षा भएको छ। तपाईँलाई हजारौँ पात्रहरूले यसरी चित्र कोर्नुपर्छ है भनेर सिकाएका छन्।